So hello everyone, welcome back to my channel. You know, आज जैसे फिरी next vlog में आज जैसे स्वागत करने चाहिए जो है ना, तो आज जैसे मम्मी के वन गए रहते हैं वंजी, आज तो मम्मी से एकली उन्हें जो है ना, और ये मम्मी गुड रहते हैं, अपने यार मम्मी के साथ कौन जान पड़ो है ना, तो अंदर की एकली गुड रहते हैं, तो वैसे आज जैसे मम्मी बैठे जाने से मम्मी को ना लाए ना, और मम्मी से बहने जान भाग मजा वाली भक्खरी उठी पे ना आठ नौ बन लाए अन भक्खरी उठी को मचे तो फिर जब अब जानी उठी मम्मी मम्मी संग जानते हैं ना सो मजा लेट भो अभी जब मम्मी बाट जाने है मम्मी वहाँ आने अभी मत जाने आज अब आज को दिन आज को भग से ही हो अब दिनभर के कर भिडियो में भिडियो में अंतिम समय हेदिन होगा त सो गाइस मैं जानु मन बाट है अब आज तो भ्याउन तो भ्याउँदैन तेपनि जाने मम्मी सहयोग करना है अब घर आँदा खेल म खास काम तो करते पैदि मम्मी ने काम तो लगन थे इसलिए मज मम्मी सघन गई रहना हिड़े को कोई छोड़ छेन उहाय कोदाल क्या राखे यार कोदाल यार सबिना सबिना ओ सबिना कोदाल तो छेन तौ चुपलाक बड़ी नकराई बुढ़ी जस्ती यार बुझ बुझू भी छेन है कोदाल के मजा फाइनली अब आमा आइसक आमा तैं हम बारी से ये होना हम बारी भाई साउ को बारी अब साउ को बारी में काम कर जगह तो छेन क्या अब पच्छी कि सो अभी मन भटाइस है हम गाँव को भ्यू जो देखि है पचाड़ी टाइम को रोपे थे गौस काटे अब ठेसल लगे भैसक हई मैं अब मम्मी पानी लियादे हई अब चिहा नहीं राम चिया चिया नहीं खाँच रिया खाइक मैं के खा छेन खाली पेट मेरे पानी यहाँ रख दू कोदाल यहाँ छु गर्मी चल चल बेने अरे तो केरो गौ को आम गौ बाढ़ होला धान मात्र हामीले अब यो अब मकै जित्नु पर्दैन धान मात्रै हो तपाईँ चाहिँ अब हामीले चाहिँ अर्काको बारीमा काम गरेको होइन हाम्रो चाहिँ जग्गा छैन अघि नै भनिहालेँ मैले अनि गाउँ र गाउँ मकैहरू चाहिँ अब लगायो भने चाहिँ हामी दिनु पर्दैन अरे होइन धान मात्रै हो अरे दिन चाहिँ तर धानको सिजन चाहिँ छैन चैते धान भनिदिनुहुन्छ है चैते धान पनि हुन्छ क्या मलाई थाहा थिएन मलाई साथीहरूले भनेको होइन उता भन्ने पर्नुहोस् न अन्त चैते धान पनि हुन्छ चैतमा लगाउनुहुन्छ अरे अनि पैसा चाहिँ असार असारतिर चाहिँ काट्ने सुरु हुन्छ भन्ने भनिरहेको थिएँ एकछिन आराम गर्नु पऱ्यो अनि घाम चर्किरहेछ घाम चर्किरहेछ है अब खाना खाने टाइम नै हुनुलायो खाना खान्छु एकछिनमा त्यसपछि दिउँसो त आउँदैन नि दिउँसो आउने बेलुका होइन आउने मकै गर्नलाई दिउँसो त घाम हुन्छ क्या अन्त भएर दिउँसो चाहिँ आउँदैन
सके सम्म जति गर्न सक्यो अहिले बजे 9-10 बजेसम्म चाहिँ जति गर्न सक्यो त्यति गर्ने हो होइन अनि दिउँसो चाहिँ घाम हुन्छ घामले गर्दा चाहिँ हामी काम गर्न सक्दैन होइन गर्मी हुन्छ अनि खाना खाएर एकछिन आराम गरेर अनि बेलुका 4-5 बजीतिर चाहिँ गर्न आउँछौँ हामी होइन अब म चाहिँ गएको है अनि मम्मी चाहिँ काम गर्दै हुनुहुन्छ मलाई चाहिँ अलिकति ऊ नभएर चाहिँ के भन्छ काम गर्ने बानी नभएर चाहिँ मलाई झर्दा कि म चाहिँ अब घर जाँदैछु है घर गएर अब अचार सचार बनाउनु पऱ्यो अनि खानु पऱ्यो भात बहिनी पनि आउँछ भने अनि बहिनी भान्जा सबै आउँछ भने सो अब उनीहरू पनि आउँछ नि अब एकदिन पऱ्यो भयो कतिखेर आउँछ फोन गर्नु पऱ्यो आउँछ आउँदैन फिक्स गर्छु अनि त्यसपछि अचार सचार बनाउँछु मेरो छोरा चाहिँ खाना खाँदैछ होइन श्रीमती नि घरमै छ सो आमा चाहिँ हेरिदिन्छ अनि आमा चाहिँ अब काम भएर आउने रे अनि काम भएर आउनुहुन्छ अनि खाना चाहिँ बिहानै बनाएको है अनि हामी चाहिँ गएको म चाहिँ अब घरतिर अहिले पनि आएको छ होइन अब भान्जा पनि लिएर आउँछ भान्जा ए चाहिँ भान्जा हो भान्जा कहाँ गएर आएको ओहो दौड्यो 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 कहाँ जानु लरे आज मलाई आधी मासु भिडियो बनाउनु पर्छ नि किन्दैला नि किन्ने त्यहाँले चाहिँ आधा केजी मासु खाँदिने भन्नुभएको छ होइन एउटा चाहिँ मुडा भएर बसिरहे नि त उसको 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 भन्दा के भिडियोमा आउँछ भनेर के कस्तो छ है अर्काको बुढीहरू चाहिँ श्रीमतीहरू चाहिँ हो मेरो बुढी सबै भिडियो गर्नु पाइने हुँदैन भिडियो गर्छ मेरो श्रीमती चाहिँ त्यस्तो छ क्या अब के भन्नु अब फोटोमा फोटो धरि खिच्न खिच्न मान्दैन अब हिजो त परिरहेको छैन त्यसले त्यस्तै हो अब के गर्नु आफ्नो त्यस्तो परिहाल्दैन दुइटा छोरो छ छोरा बुढाबुढी यसरी बस्नु परिहाल्दैन आधा केजी मासु किनिन्छ नि है भिडियो बनाउनु पऱ्यो अनि मेरो अर्को एउटा फुड मुकबाङ भिडियो के अरे युट्युब च्यानल छ होइन अनि म चाहिँ यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु हजुरले एकचोटि भिजिट गरिदिनुहोस् है के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला त्यही हो अरू त के भन्नुहुन्छ बिहान खाना चाहिँ अहिले खाएर खाना गइरहेको छु होइन बिहान खाना बसी बसी त अब के गर्ने भिडियो बनाउने बसेको त अलिकति मिलेन कि तालसँग मिलेन अनि त्यही भएर अहिले चाहिँ अब खाना खाँदैछु कति बजे 2:30 हुँदैछ होइन अब बिहानमा त अहिले खानेछु क्या अब तालसँग मिल्यो त्यही भएर अब चाहिँ हामी यो साइकलमा चाहिँ हामी अब यो एक्सन क्यामेरा गोप्रो चाहिँ माउन्ट गर्न गएको छ होइन अब यसमा माउन्ट गरेर चाहिँ हामी एकछिन घोपेर यसो आराम जान्छौँ अनि माउन्ट गरेर चाहिँ अब यसको भिडियो चाहिँ कस्तो आउँछ एक्चुली मैले चाहिँ ट्राई गरेको थिएन होइन अब चाहिँ गर्छु बुझ्छु के बनाएको थियो बुझ्यो बाबा के खाएको थियो अब हामी चाहिँ माउन्ट गर्छु यो खोल्नु ल यो हालिदिएको नि गाइस अब म रोडमा निस्केँ होइन अब तल घुम्नु पुगेर आउनु सक्छु सो गाइस म चाहिँ फाइनली अब घर आइसकेका छौँ होइन म चाहिँ एकछिन घोलतिर गएको थिएँ अनि त्यहाँ घोलमा चाहिँ अब साइकलमा राखेर चाहिँ
होइन अब भिडियो गरेको थिएँ नि के कस्तो भएको छ अब हजुरले भिडियोमा हेर्न सक्ने नि हुन्छ होइन सो यो भिडियो चाहिँ एकदम रमाइलो भयो होला जहाँसम्म लाग्छ होइन हजुरले दिनुहोस् कमेन्ट गरिदिनुहोस् के कस्तो भयो भिडियोमा होइन कस्तो लाग्यो हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला होइन र आजको यो भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु होइन भ्लग पनि धेरै लामो भयो जस्तो लाग्यो होइन म धेरै लामो बनाउन चाहन्न सो गाइज थ्याङ्क यू फर वाचिङ माई भिडियो होइन सो बाई नेक्स्ट भ्लगमा अर्को भ्लगमा चाहिँ हजुरसँग मिल्ने नै छु होइन सो थ्याङ्क यू फर वाचिङ वन्स अगेन बाई बाई